भक्तपुरमा परम्परागत बिस्केट जात्राको रौनक। कान्तिपुर समाचारमा आज नयाँ वर्षको पहिलो दिन कार्यकर्ताका मर्का सुन्न पार्टी कार्यालय पुगेका प्रधानमन्त्री दाहाल आफ्नै गुनासो सुनाएर फर्किए। बितेको दशकमा जनताका अपेक्षा के थिए, देशमा भयो के? दीपक आचार्यको रिपोर्ट। यो सँगै हामीसँग हुनेछन् राष्ट्रपतिबाट विभिन्न विभूषण, मान पदवी र अलङ्कार प्रदान। प्रधानमन्त्रीको निजी सचिवालय कस्तो? अन्तर्राष्ट्रियमा रुसले बढायो युक्रेनमाथि आक्रमण र खेलकुदमा प्रथम पोस्ट बहादुर बोगटी स्मृति राष्ट्रिय भलिबलको उपाधिका लागि विभागीय टोली नेपाल पुलिस र एपिएफ भेट्ने। नमस्कार, अब मुख्य समाचार। देशैभर नयाँ वर्षको उल्लास। पूर्वी तराईमा पानी सिरुवा, भक्तपुरमा बिस्केट र सुदूरपश्चिममा विशु पर्वको रौनक। अलमलमै बितेको दशकपछि नयाँ उत्साह छाउने आशा। स्वार्थ अनुसार परराष्ट्र नीतिको प्रयोगले राजनैतिक दलको विश्वसनीयतामा प्रश्न। दलीय सहमति कायम गर्नुभन्दा जस लिने होड। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रस्तुति फितलो। मान पदवीदेखि पूर्व राजाको सम्पत्तिसम्म आर्थिक अनियमितताको गन्ध। 3 वर्षमा 34 करोडका विभूषण वितरण। भ्यू टावरको औचित्यमाथि महालेखाको प्रश्न। रुसले लगातार आक्रमण गरेपछि बाखमुटका केही क्षेत्रबाट युक्रेनी सेना फिर्ता। रुस युक्रेन युद्ध अन्त्यका लागि चीनको सहयोग खोज्ने क्रम जारी। र वैशाख 5 देखि हुने एससीसी प्रिमियर कपका लागि मूलपानी क्रिकेट मैदान तयार। कीर्तिपुरको विकल्पको रूपमा हेरिएको मैदानलाई ओडिआई मान्यता दिलाउने क्यानको लक्ष्य। विक्रम सम्वतको नयाँ वर्ष 2080 आज सुरु भएको छ। वैशाख 1 गतेको नयाँ वर्ष देशभर विभिन्न क्षेत्र र समुदायका मानिसले आफ्नै किसिमले मनाएका छन्। नयाँ वर्षको पहिलो दिन आज सुदूरपश्चिममा विशु पर्व मनाइएको छ। खास गरी सुदूरपश्चिमका पहाडी 7 जिल्ला र तराईमा बसाइ सरेका पहाडी समुदायले विशु पर्व मनाउने गर्दछन्। यो पर्वमा एक आपसमा आत्मीयताका साथ सिस्नो पानी लगाउने र मिठा परिकार खाने प्रचलन छ। उता पूर्वी तराईका राजवंशी, गन्नाई, ताजपुरिया समुदायले नयाँ वर्षको सुरुवातसँगै पानी सिरुवा पर्व मनाएका छन्। विशेष गरी झापाका आदिवासी राजवंशी समुदायले सिरुवा पर्व 3 दिनसम्म मनाउने गर्दछन्। वैशाख 1 गते पानी सिरुवा, दोस्रो दिन हिलो सिरुवा र तेस्रो दिन रङ सिरुवा मनाउने गरिन्छ। पानी सिरुवामा एक अर्कामा पानी छ्यापाछ्याप गरेर मनाउने प्रचलन छ। सानाले ठुलाका शरीरमा पानी छ्यापेर खुट्टामा ढोग्ने चलन छ भने ठुलाले सानाको शिरमा पानी हालेर आशीर्वाद दिने गर्दछन्। भन्छ नि, आमाको काखमा गएपछि न्यानोपन महसुस हुन्छ, माया पलाउँछ। हो त्यसरी नै शुभकामना आदान प्रदान गर्छौँ। त्यो चाहिँ सदियौँदेखि चलिआएकोले हामी चाहिँ त्यो परम्परालाई मानिआएकै छौँ। दोस्रो दिन खोला किनारमा गई पूजा आराधना गरेर एक आपसमा हिलो लगाई कादो सिरुवा मनाउने गरिन्छ। रोग व्याधिबाट बचाउन माटोले मद्दत गर्ने राजवंशी समुदायको विश्वास छ। पानी सिरुवाका दिन तोरीको तेलमा साँधेको मुराई र चनाको परिकार गाजी मुरी खाने प्रचलन समेत छ। भक्तपुरको धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको बिस्केट अन्तर्गतको लिङ्गो जात्रा हर्षोल्लासका साथ मनाइएको छ। प्रत्येक वर्ष नयाँ वर्षको शुभारम्भसँगै तान्त्रिक विधिपूर्वक 10 कर्म विधान पूजा गरी लिङ्गो ढालेर जात्रा मनाउने चलन रहेको हो। पुरानो वर्षको बिदाई र नयाँ वर्षको सुरुवातसँगै भक्तपुरवासीले यो सिङखेलमा बिस्केटको लिङ्गो ढालेर जात्रा मनाउने चलन छ। भैरवनाथको प्रतीक मानिने 55 हाते लिङ्गो 10 कर्म विधान पूजा गरी शुभ सायतमा ढालिएको हो। पुरानो वर्षको अन्तिम दिन उठाइएको यो सिन्जो अर्थात् लिङ्गो नयाँ वर्षमा अष्टमातृकाका प्रतीक 8वटा डोरीले 8 कुनाबाट तानातान गरी ढाल्ने चलन छ। भैरवनाथको प्रतीक हो र यही अनुसार चाहिँ भक्तपुरको बासिन्दाहरूले चाहिँ हरेक वर्ष मनाउँछन्। लिङ्गोको टुप्पोमा नाग र नागिनीको प्रतीक स्वरूप 2वटा ध्वजा झुन्ड्याइएको हुन्छ। यो ध्वजालाई विश्वध्वजा र आकाश भैरवका रूपमा समेत लिइन्छ। विश्वध्वजा अर्थात् हलिमपत ध्वजा सहितको लिङ्गो जात्रा हेर्नाले सुख समृद्धि मिल्नुका साथै शत्रु नाश हुन्छ भन्ने धार्मिक मान्यता छ। विजय उत्सवका रूपमा मनाइने यो जात्रामा सयौं बाजागाजाका समूह र 10,000 मानिस उपस्थित हुन्छन्। लिङ्गो उभ्याइने र ढाल्ने जात्रा नै बिस्केटको प्रमुख जात्रा हो। आफैतिरबाट तानातान गरेको हेर्दा त मनै एकदम रमाइलो, धेरै राम्रो आनन्द भएको महसुस भयो।
प्राचीन भातगाउँ देशकै राजकुमारीको नाकबाट निस्केको सर्पको दसाईबाट युवाहरू मर्न थालेपछि तान्त्रिक विधिद्वारा सर्प मारेको र राजकुमारीसँग बिहे गर्न सफल भएको खुसियालीमा बिस्का जात्रा मनाउन थालिएको किंवदन्ती छ। लिङ्गो थालिएसँगै भैरव र भद्रकालीको रथ जुधाइने चलन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, भक्तपुर। विक्रम सम्वतको नयाँ दशक 2080 आज सुरु भएको छ। बितेको 10 वर्षमा नेपालको राजनैतिक, सामाजिक तथा आर्थिक क्षेत्रमा उल्लेख्य परिवर्तन भए। नयाँ संविधान जारी गर्नेदेखि देशलाई संघीय प्रणालीमा लैजाने काम यही अवधिमा भयो। आर्थिक र खेलकुद क्षेत्रमा समेत बितेको दशकमा केही उल्लेख्य घटना भएका छन्, तर पनि राजनैतिक स्थिरताका सङ्केत भने अझै देखिएका छैनन्। दशकको सुरुको वर्ष अर्थात् 2070 सालमा संविधान सभाको दोस्रो निर्वाचन भयो। प्रधान न्यायाधीश नेतृत्वको सरकारले निर्वाचन गराएर दलीय ट्र्याकबाट बाहिर गएको राजनीतिलाई लयमा फर्काइदियो। पहिलो संविधान सभा असफल भए पनि दोस्रो संविधान सभाले 2 वर्षकै अवधिमा 2072 सालमा संविधान जारी गर्यो र देश संघीयतामा प्रवेश गर्यो। 2074 सालमा 3 तहको निर्वाचन भएर जनप्रतिनिधि चयन भए। गाउँ गाउँमा सिंहदरबार भन्दै स्थानीय तहलाई कानुनी र आर्थिक रूपमा बलियो बनाइयो। देशका लागि एकदमै नौलो अनुभव भएका प्रदेशले आफ्ना संरचना स्थापित गरे। 3 तहका संरचनामा दोस्रो पटक निर्वाचन भइसकेको छ, तर 3 तहका संरचना कानुन अभावले अधिकार बाँडफाँडमा अझै अलमलमा छन्। राजनीतिक रूपमा भने यो दशकमा दलहरूबीच ठूला विवाद देखिए। एमाले र माओवादी केन्द्रको एकतापछि नेकपा बन्यो, तर नेतृत्वको महत्त्वाकांक्षाले झण्डै 2/3 बहुमत नजिक रहेको पार्टी नेकपा विभाजित भयो। नेकपापछि एमालेमा पनि विभाजन आयो। पार्टी भित्रको विवादलाई लिएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक संसद नै विघटन गरिदिए। माओवादी केन्द्रबाट पनि केही नेताहरू बाहिरिए। उता तराई केन्द्रित दलमा विभाजन हुने क्रम रोकिएन। दशकको अन्त्यतिर संसदमा केही नयाँ राजनीतिक शक्ति उदाए। अघिल्लो दशकबाटै सुरु भएको शान्ति प्रक्रियासँग सम्बन्धित संक्रमणकालीन न्यायको काम यो दशकमा पनि सकिएन। उल्टै विवाद थपिँदै गए। संवैधानिक व्यवस्था अनुसार संशोधन गर्नुपर्ने नागरिकता सम्बन्धी कानुन अझै बनेको छैन। प्राकृतिक रूपमा भूकम्पदेखि कोरोना भाइरससम्मको महामारी यही दशकमा भोग्नु पर्यो। प्रधान न्यायाधीशमाथि लगाइएका महाअभियोग विवादित बने। न्यायिक इतिहासमा दुर्लभ जस्तै मानिने न्यायाधीशहरूले नै इजलास बहिष्कारको स्थिति बन्यो। न्यायालयभित्रको व्यथिति अन्त्य गर्ने भन्दै कानुन व्यवसायीले 109 दिन लामो आन्दोलन गरे। यो दशकमा देशको आर्थिक अवस्था पनि निकै नै उतार चढावपूर्ण रह्यो। वैदेशिक रोजगारी र शिक्षाका लागि बाहिरिनेको संख्या बढेको बढै गर्यो। रुस युक्रेन युद्धको प्रभाव नेपालीको भान्सामा नै पर्यो। बितेको दशकमा देशमा केही आशालाग्दा र सकारात्मक परिवर्तन पनि भए। पोखरा र भैरहवामा 2 अन्तर्राष्ट्रिय विमानस्थल बने। कहाली लाग्दो लोड सेडिङ हटाएर देशका अधिकांश नागरिकले बिजुली बाल्ने महत्त्वपूर्ण उपलब्धि यही दशकमा भयो। त्यति मात्र होइन, बिजुली बिक्री गरेर मुलुकको आय बढाउने चरणमा देश अघि बढेको छ। सूचना प्रविधिमा यो दशकमा देशले फड्को नै मार्यो। तर छिमेकी मुलुकसँगको सम्बन्धमा भने केही अप्ठ्यारा परिस्थिति सामना गर्नु पर्यो। भारतले नाकाबन्दी लगाउने सम्मको काम गर्यो। तर यही दशकमा छिमेकी मुलुक चीनका राष्ट्रपति र भारतका प्रधानमन्त्रीले नेपाल भ्रमण गरे, जुन नेपालका लागि सकारात्मक पक्ष रहे। तर कतिपय मुद्दामा शक्ति राष्ट्रको चलखेल सतहमै देखिने गरी बढ्यो। खेलकुदको क्षेत्रमा नेपाली क्रिकेटले 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता पायो। फुटबलमा पहिलो पटक साफ च्याम्पियनसिपको फाइनलमा नेपाल पुग्यो। 13औं दक्षिण एसियाली खेलकुदको सफलतापूर्वक आयोजना गरेर नेपालले आफ्नो छवि थप राम्रो बनायो। दशकको अन्तिममा नेपाली क्रिकेटले अविश्वसनीय प्रदर्शन गर्दै विश्वकप छनौटमा स्थान बनायो। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। पछिल्लो 10 वर्षमा मुलुकमा के सकारात्मक परिवर्तन पाउनु भएको छ? जनताको आवाज। महिला अधिकारहरू
एकदमै सुनिश्चित भइरहेको छ। शिक्षा र स्वास्थ्यमा चाहिँ सकारात्मक सुधारहरू भएका छन्। बाटोघाटो बनेका छन्। अहिले नेताहरू के गरेछ मात्र एसीवाला गाडीले घुमेछ, आफ्नोमा परिवर्तन आएछ। मेरो बुबाको पालोमा अवस्था सेम त्यस्तै छ, मेरो पनि पालामा यस्तै अवस्था छ। कुनै परिवर्तन छैन। गाउँ गाउँमा सिंहदरबार आयो। शिक्षा स्वास्थ्यमा पनि सुधार भइरहेको छ। बाटोघाटो त हुन त भयो, तर के भयो भने माटो पुर्दिने ग्रेभल गरिदिने त्यति मात्रै हो। सङ्घीयता लागू भयो। खानेपानीको लागि भयो, अब बत्ती आयो, जताततैबाट खर्च घर घर पुगे। बिपी आयो भाइ मन हो। आता त मोबाइल छ, नयाँ नयाँ विकासहरू भइरहेको। राजनैतिक व्यवस्था मात्रै परिवर्तन भएको छैन, त्यहाँभित्र सांस्कृतिक एउटा व्यवस्था पनि परिवर्तन भएर आएको छ। बेचबिखान भएको महिला आमा दिदीबहिनीहरूलाई पनि उद्धार भएको छ। दूरदराज बस्तीमा बसेका जनताको पनि एउटा राजनीतिक चेतना धेरै माथि उठेको छ। संविधान सभाबाट संविधान बन्यो। केन्द्रमा भएका अधिकारहरू चाहिँ गाउँ गाउँसम्म आएको छ। बत्तीहरूको सुविधा भयो। 3 तहको सरकार बन्यो। नयाँ वर्षको बिहानै प्रधानमन्त्री पुष्पकमल दाहाल पेरिस टाढा स्थित माओवादी केन्द्रको मुख्यालय पुगे। हरेक साता पार्टी कार्यालयमा कार्यकर्ताको गुनासो सुन्ने कार्यक्रमको पहिलो दिन प्रधानमन्त्री दाहाल पेरिस टाढा गएका थिए। तर त्यहाँ देशको कार्यकारी प्रमुखले उत्साह जगाउने सन्देश दिनुको साटो आफ्नै गुनासो सुनाए। हामी अलग अलग व्यक्ति जस्ता भएका छौँ। एउटा श्रमिक वर्गको या सरबारा वर्गको फौज जस्ता हामी छैनौँ। हामी अलग अलग आफ्नो इन्ट्रेस्टको निम्ति बढी सक्रिय, आफ्नो पद प्रतिष्ठाप्रति अलिक बढी चिन्तित समूहको र यो परिवर्तनको रक्षा गर्ने दायित्वप्रति अलिक बढी अरुचि चाहिँको प्रवृत्ति देखिन्छ जताकतै। हाम्रो लागि ठुलो समस्या त्यही भएको छ। प्रधानमन्त्री दाहालले आफ्ना नेता कार्यकर्ताहरू भाडामा चल्ने जस्तै भएको गुनासो सुनाए। हामी हिजो यति ठुल्ठुला युद्ध र आन्दोलन सञ्चालन गरेको भोलिन्टियर भएरै गरे हो, तर अहिले हामी भोलिन्टियर जस्ता छैनौँ। हामी कता कता भाडामा चल्ने जस्ता, यो भए हुन्छ त्यो नभए हुँदैन भने जस्तो त्यो प्रवृत्ति अलि बढी चाहिँ देखिन्छ। प्रधानमन्त्री दाहालले आफ्नो पार्टीका कार्यकर्ताप्रति मात्र असन्तुष्टि जनाएनन्, मिडिया विरुद्ध पनि खनिए। अहिले सरकारको नेतृत्व लिएपछि पनि कामहरू धेरै गर्न प्रयासहरू भएका छन्, केही सफल भएका छन्, केही सफल हुँदैछन्। तर त्यसको स्वामित्व लिइदिने होइन, त्यसलाई कसरी हुन्छ त्योलाई मिनिमाइज गर्ने प्रवृत्ति मिडियामा पनि त्यो हाबी देखिन्छ। केही नै भएको छैन, केही नै हुँदैन भने जस्तो फ्रस्ट्रेसन नै बाँड्ने जनतालाई भ्रमै छर्ने प्रवृत्ति अलि बढी हाबी देखिन्छ। पार्टीभित्र नेताको मुख ताक्ने प्रवृत्ति बढेको प्रधानमन्त्रीको गुनासो छ। पार्टीमा देखिएको यस्तो प्रवृत्ति बदल्न नसके प्रतिगमनलाई रोक्न नसकिने उनको ठहर छ। हामीले बदल्न सकेनौँ भने प्रतिगमनलाई रोक्न सकिँदैन। प्रधानमन्त्री दाहालले सरकारको बचाउमा बोल्न, लेख्न र प्रतिवादमा उत्रन नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री दाहाल मात्रै होइन, अरू राजनैतिक दलका नेता पनि बहानाबाजी गर्न पछि पर्दैनन्। बेला बेलामा गुनासो सुन्न भन्दै जनता र कार्यकर्ता माझ पुग्ने नेताहरू आफ्नै गुनासा सुनाएर फर्कने गरेका छन्। सुशासनको प्रत्याभूति दिलाउनुको सट्टा बहानाबाजी गरेर आफ्ना कमजोरी ढाक्ने प्रवृत्ति नयाँ दल र नयाँ नेतामा पनि उस्तै देखिएको छ। संसारभरका सरकार प्रमुखले आफ्नो कामलाई व्यवस्थित र प्रभावकारी बनाई देशलाई सुशासन प्रदान गर्न विज्ञहरूको सल्लाहकार सहितको सचिवालय गठन गर्छन्। नेपालमा पनि केही न केही यस्तो अभ्यास छ। प्रधानमन्त्रीको क्षमता र सफलता उनको सचिवालयको बनावटमा निर्भर गर्छ नै, तर कतिपय नेता प्रधानमन्त्री बन्दा पनि उही घर चलाए जसरी बस्ने गरेका हुन्छन्। प्रभावकारी काम गरेर देखाउने प्रतिबद्धतासहित तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहालको सचिवालय चाहिँ कस्तो छ त? प्रधानमन्त्रीको सचिवालयमा निजी, स्वकीय र सल्लाहकार सहितको 3 छुट्टा छुट्टै विज्ञको समूह हुन्छ। प्रधानमन्त्रीले यही समूह मार्फत आफ्नो धारणा बनाउँछन् र योजना कार्यान्वयन गर्न लगाउँछन्। तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएको 4 महिना पुग्नै लाग्दा प्रधानमन्त्री दाहालले मुख्य राजनीतिक सल्लाहकार सहित विषय विज्ञ र निजी सचिवालयमा गरी 8 जनालाई
नियुक्त गरे पनि अझैसम्म कूटनीतिक र आर्थिक सल्लाहकार नियुक्त गरेका छैनन्। उनकै दल माओवादी केन्द्रका नेताले समेत प्रधानमन्त्रीले सचिवालयलाई पूर्णता दिन नसकेको बताउँदै आएका छन्। परिणाम निस्किने गरी काम गर्छु भनेका प्रधानमन्त्री दाहालले सत्ता सम्हालेको 4 महिना पुग्न लाग्दा पनि सचिवालय चुस्त र प्रभावकारी बनाउन नसक्दा अत्यावश्यक र प्राथमिकताका काममा भन्दा सामान्य काममा नै अल्मलिने गरेको भन्दै आलोचना हुने गरेको छ। भएभरका विज्ञ नभएका विज्ञता केही पनि नभएका मान्छेहरूलाई ल्याएर थुपार्ने। प्रधानमन्त्री दाहालको प्रमुख स्वकीय सचिवमा सन्तु दराई, स्वकीय सचिवमा रमेश मल्ल र छोरी गङ्गा दाहाल छन्। दाहालले यसअघि प्रधानमन्त्री बन्दा छोरा प्रकाश दाहाललाई स्वकीय सचिव बनाएका थिए। उनको सचिवालयमा विज्ञ भन्दा पनि पारिवारिक सदस्य र पार्टी कार्यकर्ता मात्रै छन्। हरेक प्रधानमन्त्रीले निश्चित कार्यविधि अनुसार भन्दा पनि आफू खुसी पद सृजना गरेर सचिवालयमा नियुक्ति दिने प्रचलन छ। सरकारकै टिप्पणी गर्ने बेला भएको छैन भने तहमा छु, सल्लाहकारको त छोडिदिउँ। सल्लाहकार स्वकीय सचिव निजी सचिवालयको कुरा के गर्ने? सरकारले काम गरेको छैन अहिलेसम्म, सरकारले पूर्णता नै पाएको छैन अहिलेसम्म। अमेरिका, चीन, भारत जस्ता ठुला देशमा मात्रै होइन, अधिकांश विकसित देश र तिनका सफल नेतृत्व हेर्यो भने उनीहरूको पछाडि विज्ञको टिम हुने गर्छ। बेलायतका एक पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचरले त सल्लाहकार समूहलाई इफिसियन्सी युनिटको नाम दिएर काम गरेकी थिइन्। तर नेपालमा भने सचिवालयलाई विज्ञको भन्दा आफ्नो निकटताको आधारमा कार्यकर्ता नियुक्त गर्ने केन्द्र बनाइदा प्रधानमन्त्री कामविहीन मात्रै बन्ने गरेका छैनन्, फुर्सदिला देखिएका छन् अनि भाषण र उद्घाटनमा समय खर्चिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा विकास आचार्य, काठमाडौँ। सरकारले साझा न्यूनतम कार्यक्रम मार्फत परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कायम गर्नुपर्नेमा जोड दिएको छ। बदलिएको भू राजनीति र नेपालमा शक्ति राष्ट्रहरूको चासो बढिरहेका बेला सन्तुलित र राष्ट्रिय स्वार्थ केन्द्रित परराष्ट्र नीति हुनुपर्नेमा कसैको दुईमत छैन। तर वैदेशिक सम्बन्धका विषयमा सरकारबाटै आउने गरेका अपरिपक्व अभिव्यक्ति र व्यवहारले दलहरू नीतिप्रति गम्भीर नभएको देखाइरहेका छन्। परराष्ट्र नीति जस्तो गम्भीर विषयलाई दल र तिनका सरकारले आफ्नो स्वार्थ अनुसार प्रयोग गर्दै आएका छन्। तत्कालीन एमाले नेतृत्वको सरकारले 2077मा पहिलो पटक एकीकृत परराष्ट्र नीति जारी गर्यो। तर एकीकृत भनिए पनि सरकारले न विपक्षी राजनीतिक दलसँग परामर्श गर्यो न दलहरूले स्वामित्व नै लिए। त्यसपछि बनेको नेपाली कांग्रेस नेतृत्वको गठबन्धन सरकारले नीति कार्यान्वयनलाई पुरै व्यवस्था गर्यो। परराष्ट्र नीति सिधै राष्ट्रको सार्वभौमिकता र अखण्डतामै प्रभाव पार्ने विषय हो। तर यसमा सहमति भन्दा जस लिने र आफू अनुकूल प्रयोग गर्ने ध्याउन देखिन्छ। हाम्रो सरकारहरूले चाहिँ हाम्रो विदेश नीतिको प्राथमिकताहरू चाहिँ निर्धारण गर्न नसकेको देखिन्छ। नेपालले प्राथमिकता दिनुपर्ने नेपालको विदेश नीतिका प्रमुख आयामहरू चाहिँ कुन हुन् भन्दा चाहिँ पहिले त उदीयमान शक्ति राष्ट्रहरू छन्। भारत, चीन, दुबई हाम्रा छिमेकीहरू। हामीले छिमेकीलाई सर्वोच्च प्राथमिकता दिनु पर्यो नै। त्यसपछि नेपालको विकासमा सहयोग गर्ने पश्चिमा दाता राष्ट्रहरूसँगको सम्बन्धलाई पनि हामीले उत्तिकै प्राथमिकता दिनुपर्ने हुन्छ। जियो पोलिटिकल लोकेसन भन्छौँ हामी, यो लोकेसनको संवेदनशीलतालाई हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण पक्ष छ। किनभने यो संवेदनशीलतामा अलिकति पनि हामी असन्तुलित भयौँ भने, असंवेदनशील भयौँ भने हाम्रो दीर्घकालिक रूपले हाम्रो स्वतन्त्रतामाथि, हाम्रो सार्वभौमिकतामाथि असर गर्ने अवस्थामा हामी आइपुगेका छौँ। किन भन्दा तपाईँले अघि भन्नुभयो जस्तै शक्ति राष्ट्रहरूका बिचमा मतलब चाहिँ प्रतिस्पर्धा सुरु भएको छ। त्यो कता कता द्वन्द्वतर्फ उन्मुख पनि हुने हो कि भन्ने शङ्का उत्पन्न भएको छ। सार्वभौमिकता, समानता, पञ्चशीलका सिद्धान्त, असंलग्नता, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता, विवादको शान्तिपूर्ण समाधान लगायतका विषय नेपालको परराष्ट्र नीतिका मार्गनिर्देशक सिद्धान्त हुन्। तर यस्ता विषयमा समेत सरकार र दलपिच्छे फरक धारणा आउने गरेको छ। दलभन्दा माथि उठेर राष्ट्रिय हितलाई केन्द्रमा राख्नुपर्नेमा दलहरू नीतिप्रति नै गम्भीर नभएको जानकार बताउँछन्। अहिले हाम्रो दक्षिण एसियाको अवस्था यस्तो छ कि यति यो जियो पोलिटिकल्ली हामी एकदमै सेन्सिटिभ अवस्थामा छौँ। यहाँ चाहिँ बाहिरी इन्ट्रेस्टहरू अत्यन्त बढेर गइरहेका छन्। भोलि त्यसको मिडियम र लङ टर्म असर राज्यको अस्तित्वको लागि कस्तो पर्छ भन्ने बारेमा पनि केही गहिरोसँग विश्लेषण भएको छैन। त्यो विश्लेषणको संश्लेषण गरेर राजनीतिक पार्टीका नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले त्यसमा कमन धारणा बनाएको छैन। मलाई लाग्छ अहिलेको परराष्ट्र नीति पनि धेरैले पढेका पनि छैन।
देशको बाह्य सम्बन्ध सञ्चालनको मूल नीतिका रूपमा रहेको परराष्ट्र नीति 2077मा द्विपक्षीय, बहुपक्षीय, क्षेत्रीय सहयोग, आर्थिक कूटनीति लगायत 20 विषय समेटिएका छन्, जसको कार्यान्वयनका लागि रणनीति र कार्यनीति तय गरिएका छन्। तर बदलिएको भूराजनीति र शक्ति राष्ट्रहरूको चासोका बीच अन्तर्राष्ट्रिय मञ्चहरूमा राष्ट्रिय स्वार्थलाई स्पष्टसँग राख्न सक्ने कूटनीतिज्ञको आवश्यकतालाई नेपालले मनन गर्न नै सकेको छैन। हाम्रो परराष्ट्र मन्त्रालयको क्षमता यति कमजोर छ, त्यसले अहिले हामीले भनेका काम गर्न सक्ने अवस्थामै छैन। त्यसकारण परराष्ट्र मन्त्रालयको क्षमता विकास गर्ने अत्यन्त महत्त्वपूर्ण काम छ र त्यसमा पनि अझै स्पेसिफिक भएर भन्ने हो भने हाम्रो नेगोसिएसन क्यापेसिटी त छँदै छैन। हामीले जल अब गएर हाइड्रो पावर पानीसँग सम्बन्धित नेगोसिएसन गर्नुपर्ने छ, ट्रेडसँग सम्बन्धित, त्यसपछि गएर बोर्डर इस्युहरूसँग सम्बन्धित यति धेरै इस्युहरूमा नेगोसिएसन गर्नुपर्छ। नेगोसिएसन भने त स्पेसल विधा हो, त्यसमा ज्ञान हासिल गरेका, त्यसमा अनुभव भएका व्यक्तिहरू हामीसँग छँदै छैनन्। परराष्ट्र नीतिले देशको द्रुततर आर्थिक विकासका लागि वैदेशिक लगानी प्रवर्धन गर्न, अन्तर्राष्ट्रिय श्रम बजारमा पहुँच पुर्याउन, नेपाली वस्तुको बजारीकरण गर्न तथा नेपाललाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न आर्थिक कूटनीतिलाई प्राथमिकता दिएको छ। तर व्यवहारमा नआउँदा यस्ता रणनीति दस्तावेजमा मात्र सीमित भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। राष्ट्रपति रामचन्द्र पौडेलले 648 जनालाई विभिन्न विभूषण, मान पदवी, अलङ्कार प्रदान गरेका छन्। राष्ट्रपति पौडेलले 2079 साल असोज 3 गते संविधान दिवसको अवसरमा घोषणा भएका समाजका लब्ध प्रतिष्ठित व्यक्तिलाई विभूषण प्रदान गरेका हुन्। पूर्व प्रधानमन्त्री सुशील कोइरालालाई नेपाल रत्न पदवी मरणोपरान्त प्रदान गरिएको छ। त्यस्तै राष्ट्र गौरव पदवीबाट स्वर्गीय जीवराम न्यौपाने, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी र संस्कृतिविद स्वर्गीय सत्यमोहन जोशीलाई सम्मान गरियो। सुप्रसिद्ध प्रबल जनसेवा श्री पदकबाट संस्कृतिविद जगमान गुरुङ सम्मानित भए। प्रसिद्ध प्रबल जनसेवा श्री न्यायाधीश टङ्कबहादुर मोक्तान, निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेल, रामप्रसाद भण्डारी र जानकी कुमारी तुलाधर लगायतलाई दिइयो। त्यस्तै सुकीर्तिमय राष्ट्रदीप निर शाह, राजेश हमाल, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यलाई प्रदान गरियो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल, सरकारका सचिव कृष्णहरि पुष्कर, एकनारायण अर्याल, लीलादेवी गडतौला लगायतलाई पनि सुकीर्तिमय राष्ट्रदीप पदक दिइयो। सुप्रबल जनसेवा श्रीबाट कलाकार दीपक राजगिरी, भूषण दाहाल लगायत सम्मानित भएका छन्। प्रबल जनसेवा श्री पदकबाट कान्तिपुर टेलिभिजन कर्मी जे पाण्डे लगायत सम्मानित भएका छन्। नयाँ वर्षको अवसर पारेर राष्ट्रपति कार्यालय शीतलनिवासमा आज एक कार्यक्रमका बीच 648 जनालाई विभूषण, मान पदवी र अलङ्कार वितरण गरियो। तपाईलाई थाहा छ, बिहिबार मात्रै सार्वजनिक भएको महालेखा परीक्षाको प्रतिवेदनमा मान पदवीबारे के भनिएको छ? महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा सरकारले आर्थिक वर्ष 2076-77 देखि 3095 जनालाई 34 करोड रुपियाँ बराबरका मान पदवी वितरण गरेको उल्लेख छ। हरेक वर्ष दिइने मान पदवीको संख्या बढ्दै गएको र 276 विभूषण अलपत्र परेको भन्दै पदवी कम गरी मितव्ययी बन्न महालेखाले सरकारलाई सुझाएको छ। जबकि 3 तहका सरकारको 71 खर्ब 39 अर्बको लेखा परीक्षण गर्दा एक वर्षमा 1 खर्ब 19 अर्ब बेरुजु देखिएको छ। संसदको सार्वजनिक लेखा समितिले पनि यसलाई चाहिँ नि एउटा दिएका निर्देशनहरू पालना भयो भएन फलोअप गर्न सही किसिमले नसक्दा, बजेट कार्यान्वयन चाहिँ सही किसिमले नहुँदा, अब बजेट सरकारले चाहिँ प्रत्येक वर्ष भनौँ न 50 अर्बको हाराहारीमा अबन्डा भनेर बजेट राखिदिन्छ भइपरिमा, अनि त्यसलाई रकमान्तर गर्ने, त्यसलाई ठाउँ ठाउँमा पठाउने कामहरू हुने। अनि राजस्व बक्यौता चाहिँ नि पहिला थोरै थियो, अहिले भनौँ न 3 खर्ब 25 अर्ब पुगेको छ अहिलेको रिपोर्टमा। त्यो बढ्दा अनियमितता र व्यथिति यत्र सर्वत्र भेटिएका छन्। राजपरिवारको सम्पत्ति राष्ट्रियकरण गरेर आर्जित नेपाल ट्रस्टको सम्पत्ति समेत दुरुपयोग भएको महालेखाले औल्याएको छ। गोकर्ण रिसोर्टले नेपाल ट्रस्टको 2700 रोपनी जग्गा बिना प्रतिस्पर्धा 30 वर्षलाई लिजमा लिएको र दरबार मार्गको 2 रोपनी 2 पैसा 2 दाम जग्गा वार्षिक 4 करोड 50 लाख हुने गरी भाडामा लगाउँदा मापदण्डको पालना नभएको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै चीनबाट अनुदानमा ल्याइएको कोरोनाको 40 लाख खोप
प्रयोगविहीन भएको प्रतिवेदनमा उल्लेख छ। कृषि अनुदान समेत दुरुपयोग भएको भन्दै रासायनिक मल बाहेक अन्य सबै अनुदान बन्द गर्नुपर्ने महालेखाको प्रतिवेदनले सुझाएको छ। जनताको घर दैलोको सरकार भनिने स्थानीय तहमा त झनै बेरुजुका चाङ छन्। स्थानीय तहमा सबैभन्दा बढी बेरुजु तेह्रथुमको 8 गाउँपालिकाको 20.31% छ। 15% भन्दा बढी बेरुजु भएका 6 स्थानीय तह छन्। धनुषाको कमला, रौतहटको बिन्द्रावन नगरपालिका तथा सप्तरीको छिन्नमस्ता र धनुषाको धनौजी गाउँपालिकाले त लेखा परीक्षणसम्म गराएका छैनन्। ओभरअल सुशासनको एउटा सूचक भनेको, एउटा इन्डिकेटर भनेको बेरुजु पनि हो। त्यो बेरुजुको आधारबाट हामी के भन्यौँ त भन्दा चाहिँ वित्तीय अनुशासन मात्रै भएको होइन कि ओभरअल त्यसले चाहिँ सुशासनमा पनि प्रश्न उठाएको छ। आजभोलि त हामी के भन्न सुरु गरेका छौँ त भन्दा चाहिँ वित्तीय अनुशासन मार्फत सुशासन कायम गर्न सकिन्छ भनेर लागेका छौँ। एउटा महत्त्वपूर्ण रणनीति चाहिँ वित्तीय अनुशासन नै सुशासनको रणनीति हो। त्यसकारणले चाहिँ सुशासन कमजोर भएको देखिन्छ। विकासे आयोजनाको सुशासनमा पनि महालेखाले गम्भीर प्रश्न उठाएको छ। गौरवका आयोजनाको अनुगमन प्रभावकारी हुन नसकेको निष्कर्ष प्रतिवेदनले निकालेको छ। झापामा निर्माणाधीन भ्यू टावरको औचित्यमाथि पनि महालेखाले प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने र भरत रावल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्वका प्राथमिकता के हुनु पर्ला? ए. अर्थतन्त्र सुधार, बी. लगानी वृद्धि र सी. सरकारसँग समन्वय। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. अर्थतन्त्र सुधारमा 66%, बी. लगानी वृद्धिमा 30% र सी. सरकारसँग समन्वयमा मात्र 4%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, देशको बेरुजु वर्षेनी किन बढेको होला? ए. सुशासन नभएर, बी. जिम्मेवारी बोधको अभाव र सी. कमजोर नियमन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। वन जङ्गलमा पाइने कालिज हिजो आज किसानका फार्महरूमा पनि पाइन्छ। त्यति मात्र होइन, पर्याप्त प्रोटिन पाइने कालिजको मासु सजिलै सहर बजारमा किन्न र खान पाइन्छ। जङ्गली कुखुरा भनेर चिनिने कालिजको मासु मिठो हुने भएकाले बजारमा कालिजको मासु र अन्डाको माग बढेको छ, जसका कारण देशैभर व्यावसायिक रूपमा कालिज पालन हुन थालेको छ। 10 वर्ष वैदेशिक रोजगारीमा बिताएर स्वदेश फर्किएका हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 का गिरिराज नेउपाने अहिले कालिज पालनमा व्यस्त छन्। उनको फार्ममा इटालियन प्रजातिका 500 कालिज छन्। उनले हालसम्म 2000 कालिज बिक्री गरेर 25 लाख आम्दानी गरेका छन्। 2 वर्ष अघि 35 लाख रुपियाँ लगानीमा 2500 कालिज पालन गरेका नेउपानेको लगानी उठ्न अब धेरै बाँकी छैन। कालिज प्रतिकोटा 2500 देखि 3000 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। कालिज पालन त्यति सहज भन्ने छैन। सरकारले खासै वास्ता गरेको अवस्था छैन। हामी 2 वर्ष भइसक्यो अनुदानको लागि, ऋणको लागि कृषि पशुपन्छी कार्यालयमा हामीले कतिचोटि गुनासो गऱ्यौँ, हाम्रो कुनै सुनवाई पनि हुँदैन। अनि कुनै यो बिरामीहरू पर्दाखेरि यताउति गर्दाखेरि हामीले गुनासो गर्दाखेरि पनि डाक्टरहरू उपलब्ध पनि हुँदैन कि यसको लागि चाहिँ। सुदूरपश्चिमको कैलाली स्थित चुरे क्षेत्र, खानी डाँडा र पहाडी क्षेत्रमा कालिज पालन गर्ने किसानको संख्या धेरै छ। खास गरी ठुला रेस्टुरेन्ट र होटलमा कालिजको मासु र सुपको माग बढेको छ। कतिपय किसानले कालिजको चल्ला उत्पादन समेत सुरु गरेका छन्। कालिज पालनका लागि 50 लाखदेखि 1 करोड रुपियाँसम्म किसानको लगानी छ। कतिपयले कालिजसँगै लोकल कुखुरा पनि पालेका छन्। ठुलो लगानी भए पनि रोग र विपत्ति आउँदा ठुलो नोक्सान बिहोर्नु परेको किसानको गुनासो छ। कालिजको माग चाहिँ योभन्दा पहिला चाहिँ मान्छेलाई जानकार थिएन, कालिज त्यति माग थिएन। कहाँ छ कालिज, कालिज भनेको के हो? अनि कालिज भनिसकेपछि हाम्रो नेपालमा पाउने मात्र यसलाई कालिज भन्थ्यौँ। कालिजको यो पनि कालिज हो, तर यसको प्रजाति फरक हो। अहिले चाहिँ मान्छेहरूले बुझिसकेको कारणले गर्दाखेरि अहिले चाहिँ माग चाहिँ यसको राम्रो छ। विगत वर्षमा जुन कार्तिक महिनामा आएको हावाहुरीले गर्दा हामीलाई ठुलो नोक्सानी पुगायो, जसबाट हामीले 6-7 हजार कालिज लगभग 35-40 लाखको नोक्सानी बेहोर्नु पर्यो। कालिजको अन्डा प्रतिकोटा 50 र चल्ला प्रतिकोटा 300 रुपियाँमा बिक्री हुन्छ। कुखुरा र कालिजलाई खुवाउने दाना एकै प्रकारका हुन्। व्यावसायिक रूपमा कालिज पालन गरेका किसानको लगानी सुरक्षित बनाउन भने सरकारले विशेष योजना बनाउनु पर्ने किसानको माग छ। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी र क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर। अब अन्तर्राष्ट्रिय समाचार। रुसले लगातार आक्रमण गरेपछि युक्रेनले बाख्मुटको केही क्षेत्रमा आफ्ना सेना फिर्ता गरेको छ।
युक्रेनी रक्षा अधिकारीहरूले पूर्वी सहर बाख्मुटको सबै क्षेत्रमा भीषण लडाईँ गरेको स्वीकार गरेका छन्, तर उनीहरूले सेना फिर्ता गरेको बारे केही बताएका छैनन्। रुसी सेनाले त्यस क्षेत्रमा 40 देखि 50 वटा आक्रमण गरेको बताएको छ। यसैबीच युरोपेली सङ्घका परराष्ट्र मामिला प्रमुख जोसेफ बोरेलले रुस युक्रेन युद्धको समाधान खोज्न चीनलाई आग्रह गरेका छन्। उनले दुई मुलुकबीच युद्ध अन्त्य गर्ने वातावरण नबनाए युरोपले चीनलाई विश्वास गर्न नसक्ने समेत स्पष्ट पारेका छन्। यता जर्मनीका परराष्ट्र मन्त्री अन्नालिन बोयरबकले पनि चीन भ्रमणका क्रममा रुसलाई युक्रेनसँगको युद्ध अन्त्यका लागि दबाब दिन चिनिया अधिकारीहरूलाई आग्रह गरेकी छिन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय त्रिभुवन आर्मी विरुद्ध शानदार जित निकाल्दै नेपाल एपीएफ क्लब प्रथम पुष्पबहादुर बोगटी स्मृति राष्ट्रिय भलिबलको फाइनलमा प्रवेश गरेको छ। एपीएफले अर्को विभागीय नेपाल पुलिस क्लबसँग फाइनल खेल्नेछ। पहिलो सेमिफाइनलमा एपीएफले आर्मीलाई 5 सेटमा हरायो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा एपीएफले आर्मी विरुद्ध पुनरागमन जित दर्ता गरेको हो। सुरुवाती 2 सेटमा आर्मीसँग पराजित एपीएफले त्यसपछिका 3 सेट लगातार जित्यो। पहिलो सेटमा आर्मी 25-23 ले विजयी हुँदा दोस्रो सेट 25-12 ले आफ्नो बनायो, तर तेस्रो सेटपछि एपीएफ खेलमा फर्कन सफल भएको थियो। तेस्रो सेट एपीएफले 25-22 ले जित्दा चौथो सेट 25-23 र निर्णायक तथा पाँचौं सेट 25-10 ले हात पार्दै फाइनल पुगेको हो। पुलिसले दोस्रो सेमिफाइनलमा गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा पाखा लगाउँदै उपाधि भिडन्त पक्का गरेको हो। पुलिसले 25-22, 25-20 र 25-21 को जित हात पारेको थियो। फाइनल भोलि हुनेछ। विजेताले 4 लाख तथा उपविजेताले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। ओलम्पियन गौरीका सिंहलाई राष्ट्रदीप विभूषणबाट सम्मान गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज खेलाडी, पूर्व खेलाडी सहित 18 खेलकर्मीलाई विभिन्न विभूषण तथा मान पदवी प्रदान गरेका हुन्। गौरीकाले 13औं सागमा नेपालका लागि कीर्तिमानी 4 स्वर्णसहित 9 पदक जितेकी थिइन्। गौरीका हाल अमेरिकामा रहेकाले सम्मान समारोहमा भने उपस्थित भएनन्। यस्तै महिला भलिबल टिमकी कप्तान अरुणा शाही र प्रशिक्षक जगदीश भट्टले जनसेवाश्री प्राप्त गरे। युथ पारा एसियन च्याम्पियनसिपकी स्वर्ण विजेता तथा ओलम्पियन पलेसा गोवर्धन पनि सम्मानित भइन्। एनओसीका महासचिव निलेन्द्र राज श्रेष्ठ, फेन्सिङ सङ्घका महासचिव सुजनलाल श्रेष्ठ, राखेपका फुटबल प्रशिक्षक अरुण गुरुङ र तेक्वान्दो खेलाडी भजेन्द्र बहादुर छेत्री जनसेवाश्रीबाट विभूषित भए। ओलम्पियन दीपक विष्ट सहित खेलकुद क्षेत्रका विभिन्न व्यक्ति मान पदवी, अलङ्कार र पदकबाट सम्मानित भएका हुन्। 2 दशकदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता धान्दै आएको थियो कीर्तिपुर स्थित टिओ मैदानले। अब भने यसको विकल्प मुलपानी मैदान बन्ने भएको छ। एसीसी प्रिमियर कप आयोजना गर्दै अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्न लागेको यो मैदानलाई ओडिया मान्यता दिलाउने लक्ष्य नेपाल क्रिकेट सङ्घ क्यानले राखेको छ। आगामी वैशाख 5 गतेबाट आयोजना हुने एसीसी प्रिमियर कपको तयारीमा रहेको नेपाली क्रिकेट टिमले यो साता मुलपानीको माथिल्लो मैदानमा अभ्यास खेल खेल्यो। यो खेलमा क्यानका प्राविधिकले पिच र आउटफिल्डको समेत परीक्षण गरेका थिए। मैदानको पिच र आउटफिल्ड व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय विज्ञ सहितको टोली यहाँ खटिएका छन्। कागेश्वरी नगरपालिकाको बीचमै रहेको यो मैदान निर्माणमा स्थानीय सरकारले पनि सहयोग गरेको छ। प्रतियोगिताका लागि 2 नयाँ साइड स्क्रिन बनाइएको छ। क्यानको छेउमा रहेको स्कोर बोर्डलाई पनि परिवर्तन गरिएको छ। साथै खेलाडीहरूका लागि पेभिलियनको काम भइरहेको छ। पार्किङ, शौचालय, दर्शक तथा मिडिया बस्ने ठाउँ समेत क्यानले बनाइसकेको छ। चर्चा भएको 2 दशकपछि मुलपानीमा अन्तर्राष्ट्रिय प्रतियोगिता हुने पक्का भएपछि आगामी वर्षको क्यालेन्डरमा पनि नेपालका लागि अन्य अन्तर्राष्ट्रिय प्रतियोगिताको सम्भावनाको ढोका खुलेको छ। एससीसीले भोलिको दिन हाम्रो टुर्नामेन्ट प्रत्येक वर्ष एउटा र दुईवटा दिनै पर्छ, किनकि एउटा प्रत्येक ठाउँमा टुर्नामेन्टको उनीहरूको डिबेट द रोल छ। त्यो अनुसार हामी पाउँछौँ। हामीले हिजो पनि मैले प्रभाकरसँग कुरा गऱ्यौँ, तुषारसँग कुरा गऱ्यौँ, एससीसँग हाम्रो यहाँ लगभग फाइनलको बेलामा प्रेसिडेन्ट नै बोलाउने हाम्रो एउटा वातावरण बनिरहेछ। त्यो सबै चाहिँ भोलिको भविष्य चाहिँ भनेपछि यो 2टा ग्राउन्डलाई पाउनुको अर्थ भनेपछि हाम्रो क्रिकेट झन् अगाडि बढ्नु हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका अनुसार अन्तर्राष्ट्रिय क्रिकेट आयोजना गर्ने मैदानको बाउन्ड्री 160 यार्डको हुनुपर्छ। साथै मैदानको स्कोरबोर्ड, साइड स्क्रिन तथा पेभिलियनको राम्रो व्यवस्थापन हुनुपर्ने आइसिसीको नियमावलीमा उल्लेख छ। मुलपानी मैदानले यो सबै मापदण्ड पूरा गरेको क्यानको दाबी छ।
ड्रेसिङ रुमदेखि लिएर अनि चेन्जेस रुमहरू होइन अनि शौचालयहरूदेखि लिएर होइन आइस बाथ सबै कुराहरू चाहिँ यहाँ खेलाडीलाई पाउने बेसिक सुविधाहरू खास गरेर खेलाडीको सुविधाहरू यहाँ छ र पिच पनि अब मलाई लाग्छ डे बाई डे राम्रो हुँदै गइरहेछ र बङ्गलादेशको होइन बिसिबीको सहयोगमा जुन क्युरेटर यहाँ खटाएको छ उहाँले पनि धेरै राम्रो काम गरेको हुनाले मलाई लाग्छ एउटा यसले राम्रो रिजल्ट दिन्छ राम्रो म्याच हुन्छ यहाँ होइन यहाँको क्रिकेट प्रेमीहरूले राम्रो आनन्द लिनेछन्। मुलपानीको तल्लो मैदानमा पनि उमेर समूहका अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाको दाबी गर्ने क्यानको तयारी छ। स्थानीय तह तथा नियामक निकायले थप प्रोत्साहन र सहयोग गरेको खण्डमा नेपालमा खेलस्थलको कमी नहुने र आगामी वर्ष 2 वा 2 भन्दा बढी प्रतियोगिता आयोजना गर्ने प्रयत्न क्यानको रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ किशन भण्डारी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।